हेर्दाखेरि पॉलिसी फर्मुलेसनमा जुन एउटा प्रोसेसबाट जानुपर्ने त्यो प्रोसेस चाहिँ कम्प्लिट भएको चाहिँ देखिँदैन. कतिपय पॉलिसीहरू एडक बेसिसमा आउने गरेका देखिन्छ. त्यसमा चाहिँ जबसम्म हाम्रो पॉलिसी फर्मुलेसनको जुन प्रोसेस हो त्यसमा इन्डेप्थ स्टडी हुँदैन, त्यसको प्रस काउन्सहरूको बारेमा राम्रोसँग एनालिसिस हुँदैन, र फ्युचर पर्सपेक्ट अथवा वाट इफ बाट चाहिँ हामी गएनौँ भनेको हामी टार्गेट गरिरहेछौँ एउटा कुरा. पॉलिसी एक्जिक्युसन गर्दै जाँदाखेरि पॉलिसी ट्रान्सफर्मेसन प्रोसेसको कुराहरू पनि हुन्छ, र त्यो भनेको त्यो टाइम इल टाइम इरर पनि हुन्छ एउटा, र त्यो बिचमा हुन सक्ने मार्केटको सिनारियो चेन्जको कुरा पनि हुनसक्छ, र पॉलिसी फर्मुलेट गर्दै गर्दाखेरि जुन जुन एरियाहरूलाई कभर गर्नु पर्थ्यो त्यो सबै नभएर एउटा स्पेसिफिक एरियामा मात्रै फोकस भयो, अरू कुराहरूलाई इग्नोर गरिएको कारणले पनि हुनसक्छ. यी यस्ता इररहरू चाहिँ हामी कहाँ प्रशस्त छन्. त्यो इररको कारणले गर्दाखेरि अलिकति रुल बेस्ड वेमा चाहिँ एडहक बेसिसमा चाहिँ पॉलिसी फर्मुलेट हुने वेमा गएको देखिँदाखेरि भनेको कानुनले यो बोलिदिएछ त्योभन्दा बाहिर जान सकिँदैन, अथवा अब त्योभन्दा पनि बढी चाहिँ हाम्रा पॉलिसी मेकरहरूले केही कुरा तपाईँ अप्रोच गर्नुभयो अथवा तपाईँले केही कुरा इनिसिएट गर्न लाग्नुभयो अथवा त्यही पॉलिसी मेकरहरूकै टिमभित्रको कसैले त्यो कुरा गर्यो भने यो कहाँ कहाँ प्र्याक्टिसमा छ त खोजी हुन्छ. कहाँ कहाँ भन्ने बित्तिकै त्यो भने कहाँ कहाँ अरू कहीँ होइन, इन्डियामा प्र्याक्टिसमा छ कि छैन अनि त्यहाँ के छ भनेपछि मात्र, इन्डियामा छैन भने नेपालमा ल्याउनै हुँदैन भन्ने खालको एउटा मनस्थिति, र त्यहाँ छ भने के छ भन्ने कुरा भनेको हामी अलिकति न्यारो माइन्डेड र पॉलिसीहरूमा चाहिँ अलिकति भारत परस्त पॉलिसीहरू पॉलिसी फर्मुलेसन हुने गरेको हो कि जस्तो पनि मलाई लाग्छ. त्यो एउटा पाटो मात्रै मैले गरेँ, त्यहाँ धेरै कुराहरू अरू पनि छन्. सरले भन्नुभयो जस्तो पॉलिसी मेकिङमा चाहिँ इरर छ, त्यो इररको मुख्य कारण चाहिँ कहाँनिर छ भने हामीसँग डेटा छैन, इन्स्टिट्युसनल मेमोरी नै छैन. जस्तो हामी हेऱ्यौँ भने सरकारको एउटा कुनै निकायले केही अध्ययन गर्यो भने त्यो निकायसँग त्यति बेला रिपोर्ट आइपुग्यो, आएर थन्कायो अनि त्यसपछि त्यसको भुक्तानी गर्यो, बजेट खर्च सकियो, बजेट खर्च हिसाब सकिसकेपछि असारमा शान्त पछाडि विवरण पठायो र महालेखाले चाहिँ त्यसलाई एप्रुभ गरेपछि त्यो काम सकियो भन्ने खालको प्रवृत्तिबाट हुने स्टडी, र त्यसमा चाहिँ हरेक चोटि हरेक निकायले अलग अलग तरिकाले स्टडी गर्नुपर्ने, अनि बजेट कन्स्ट्रेन्ट र सँगसँगै इन्स्टिट्युसनल मेमोरी पनि हामीसँग नभएको, त्यो एउटा पाटो भयो. अर्को स्टडी के हुन्छ भनेर हेर्ने हो भने मलाई त कहिले ती स्टडी रिपोर्टहरू पढ्दाखेरि म आफैलाई लाज लाग्छ, कपी पेस्ट भएका हुन्छन् है. कुनै एउटा स्टडी रिपोर्टमा यस्तोसम्म भेटियो कि अर्को कुनै संस्थामा भएको अध्ययन प्रतिवेदनै कपी गरिरहेको रहेछ, एउटा संस्थाको लागि गरेको अध्ययनमा अर्को संस्थाको नाम नै छ त्यहाँ फाइनल रिपोर्टमा. त्यस्ता खालका स्टडीहरू पनि हामी यदा कदा भेट्छौँ भनेको त्यसले चाहिँ केही प्रतिनिधि घटनाको रूपमा प्रस्तुत हुन सक्छन् है तिनी भन्ने कुरालाई चाहिँ मैले यहाँ जोड्न खोजेँ. सेन्ट्रल ब्याङ्कले गर्ने स्टडीमा केही हदसम्म चाहिँ उसले डेटा म्यानेजमेन्ट आफ्नो भित्रको चाहिँ इन्स्टिट्युसनल मेमोरी राम्रो छ भन्ने खालका कुराहरू चाहिँ छन्, तर पनि सेन्ट्रल ब्याङ्क अलिकति स्ट्याटसको बायसमा अलिक बढी छ कि जस्तो मलाई लाग्छ. सेन्ट्रल ब्याङ्कको स्टडीहरू पनि त्यसै गरी अलिकति बायस भएर आउँछन् कि जस्तो चाहिँ मलाई लाग्छ, लिमिटेड फ्रेमवर्क भन्दा बाहिर जान नसक्ने र एउटा वेबाट मात्रै हेरिने प्रवृत्ति चाहिँ छ कि जस्तो लाग्छ मोनिटरी पॉलिसी फर्मुलेसनको पार्ट्समा हेर्दा. र मोनिटरी पॉलिसी चाहिँ पॉलिसी लेभलमा भन्दा पनि त्यसलाई चाहिँ अलिकति माइक्रो म्यानेजमेन्टको पार्ट्समा डाइरेक्टिभहरूमा आउनुपर्ने कुराहरू पनि पॉलिसीमै देखिने हुँदाखेरि अझै पनि पॉलिसी फर्मुलेसनको एउटा त्यो लेभलमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क पुगिसकेका छैन, अथवा उसले पॉलिसी फर्मुलेट गर्दै गर्दाखेरि अरू गर्नुपर्ने त्यस पछाडि लगत्तै गर्नुपर्ने कामहरूको लागि तयार नभएको कारणले त्यो कुरालाई पॉलिसीमै राखिदियो भने त्यो मेकानिजम खोज्नु परेन, त्यसका कानुनी आधारहरू खोज्नु परेन भन्ने सोचेको पनि हुनसक्छ. त्यसका पछाडिका कन्स्ट्रेन्टहरू अरू यावत कन्स्ट्रेन्टहरू हुनसक्छन्, त्यो अलग पाटो भयो. तर पॉलिसी फर्मुलेसनमा चाहिँ सेन्ट्रल ब्याङ्क मात्रै होइन, नेपालको जुनसुकै पॉलिसी फर्मुलेट गर्ने निकायहरूमा चाहिँ सरले भन्नुभयो जस्तो समस्या छ. अब स्टडीमा पनि गार्बेज इन गार्बेज आउटको प्रब्लम छ, र फेरि अर्को सबभन्दा ठुलो प्रब्लम के छ भने हामी कहाँ
कोही पनि एउटा विज्ञ भनेर देखिने मान्छे चाहिँ के को विज्ञता हो त नभनेर म यो पनि गर्छु त्यो पनि गर्छु सबै गर्छु भन्ने खालका विज्ञहरू भनेको आफ्नो एक्सपर्टिजमा जति बेला आफूले कुरा गरिन्छ अथवा त्यो रिसर्च गरिन्छ अथवा कुनै कुरा प्रेजेन्ट गरिन्छ त्यो कुराले चाहिँ हुन सक्ने हरेक एङ्गलहरूलाई एनालिसिस गर्न सकिन्छ तर एकैजना व्यक्ति 10 ठाउँमा 20 ठाउँमा चाहिँ विज्ञता हासिल गर्छु भनेर जति बेलासम्म उभिने अवस्था आउँछ त्यति बेलासम्म चाहिँ हामीले खोजे जस्तो पोलिसी चाहिँ बन्दैन यहाँ चाहिँ के भयो भने टिम अफ एक्सपर्ट होइन सिङ्गल एक्सपर्ट इज एक्सपर्ट फर अल भन्ने खालको जुन मनस्थिति छ जुन मानसिकता छ र सँगसँगै त्यो तितो यथार्थ हामीले बोल्नुपर्छ यहाँ चाहिँ पोलिटिकल्ली बायस्ड तपाईँ जतिसुकै राम्रो कुराहरू लिएर आउनुहोस् तपाईँ त्यो सुन्ने मान्छेसँग तपाईँको पोलिटिकल नेक्सस मिल्छ तपाईँले बोलेका कुराहरू सबै ठिक छन् त्यो सुन्ने मान्छेसँग तपाईँको पोलिटिकल नेक्सस मिल्दैन भने यसले भनेको कुरा त सुन्नै हुँदैन भन्ने जुन मनोवृत्ति छ त्यो फेरि पोलिटिसियनहरूमा मात्रै होइन यहाँ त हरेक ठाउँमा पोलिटिकल्ली इन्फ्लुएन्स्ड पिपुल आर दियर र त्यो हरेक ठाउँमा चाहिँ मसँग पोलिटिकल नेक्सस मिल्ने मान्छेले बोलेको कुरा मात्रै सही अथवा त्यो मात्रै सुन्नुपर्छ अरू सुन्नु हुँदैन भन्ने जुन मनस्थिति छ त्यो मनस्थितिले चाहिँ पोलिसी मेकिङमा चाहिँ समस्या निम्त्याएको छ पोलिसीहरू चाहिँ हामीले चाहे अनुसार हुनुपर्ने अनुसार चाहिँ पक्कै पनि आएको छैन।